안녕하세요। आज च्याप्टर 9 मा छौँ हामी। उम्सिक छुमुन भनेको खानाको अर्डर, बिबिम्बाप भनेको विभिन्न तरकारीहरू मिसाएको खाना, खिम्बाप भनेको खिम्बाप, उद्वोङ भनेको जापानी नुडल्स, रामेन भनेको कोरियन चाउचाउ, खिम्ची चिगे भनेको खिम्चीको झोल र सुप, थ्वान्जाङ चिगे भनेको तोफु झोल, फुलगोगी भनेको पोलेको गाईको मासु, थोन्गासु भनेको पोर्क ककलेट, छाजाङम्यान भनेको कालो सस चाउचाउ, थाङ्सुयुक भनेको गुलियो र अमिलो पोर्क, पिज्जा भनेको पिज्जा। यस्तो मिनिङहरू चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, तपाईँहरूले नि ध्यान दिएर पढ्नु होला। चिकेन भनेको चिकेन कुखुराको मासु भइहाल्यो, छुवाहादा भनेको मन पराउनु, सिराहादा भनेको मन नपराउनु, मासित्ता भनेको स्वादिलो हुनु र मासात्ता भनेको स्वाद नहुनु, छोम भनेको अलिकति अथवा यसो, छोच्चा वा फुल्योजा भनेको सङ्ख्या र वर्गीकरण, सुच्चा भनेको सङ्ख्या, फुल्योसा भनेको वर्गीकरण र खे भनेको एकाइ, वटा र कुकुर भनेर बुझ्न सकिन्छ। धन्यवाद भिडियो हेर्नुभएकोमा।